यहाँ इभेन्ट दोस्रो कार्यशाला गोष्ठीको जस्तै अब यहाँ धेरै अब के हुन्छ तपाईँको थ्योरिकल थ्योरिकल र प्र्याक्टिकल यहाँ पहिल्यैमा भने त शिक्षण सिकाइमा भिजुअल भनेको एउटा प्रदर्शनी ऊ गर्ने हो तपाईँको यो डाइरेक्ट तपाईँको के सम्बन्धी पढाउन चाहनुहुन्छ त्यसको पूर्ण चित्र माटोको कुरा आयो जस्तै माटो अब कसरी ल्याउने किसान त उसको बारेमा प्रत्यक्ष किसानसँग सरकारवालासँग सहकार्य गरेर ल यो ठाउँको यसरी यसरी चाहिँ त्यो ल्याउनु पर्छ भनेर ज्ञान दिनुपर्छ यहाँ सम्पूर्ण हामी अधिक मानव न किसान नै छौँ यहाँ तर यहाँ विडम्बना पनि छ किसानको लागि किसानको कुनै किसिमको नै छैन सब्सिडी फेसिलिटी यताउता गभर्मेन्टको कुनै नजर छैन अर्को कुरो यदि हामी